सरले के भन्नुभएको चाबी लगाएर पढ्छ भने चाबी लगाएपछि मान्छेको दिमाग आउँछ विद्यार्थीलाई खुला छोडिदिनुपर्छ खेल्न दिनुपर्छ डुल्न चाबी लाएर पढाउँछ भनेपछि केटो तर्सिएर आउनै मान्दैन कहिले आउने अरे अब खोइ आज आउँछन् कि भोलि अनि त्यस्तो तर्साउनुहुन्छ बालाखा केटाकेटीलाई चाबी लाएर म पढाउँछु भन्नु तपाईँको छोरा चाहिँ ठ्याक्कै कति वर्षको हो तपाईँलाई 9 वर्षको जन्मदर्ता बनाउनु भएको छ सबै बनाएको छु कहिले बनाउनु भयो आफै बनाउनु भयो कि कसैको मातातबाट बनाउनु भयो मैले हजुर अरे जन्म दर्ता केही डकुमेन्ट नबनाइकन मलेसिया दुबई पुगेर आयो होला होइन नि त कसले बना तपाईँले बनाउनु भयो कि टङ्क दाई आफै आउनुभयो बनाइदिनुलाई म गएँ रूपक म गयौँ हामी सबै गयौँ 9 वर्षको हो नि होइन 66 सालले कति वर्ष बेटा तर दीपक सरले नबोल्ने कुरो बोल्नुभयो क्या हामी जस्तो लाटो मान्छेलाई त्यस्तो बोल्नु हुँदैन हामी कुनै कुरा मिस्टेक नै हुन्छ हाम्रो मिस्टेक हुनसक्छ हामी पढेका छौँ न लेखेका छौँ तिनैजना छन् यो टङ्क भयो यो अशोक भयो यो दीपक सर भयो मैले पुरा फेसबुकमा हेरेको कसमलाई मेरो बुढीले नै हेरेको अनि कस्तो दुःख लाग्यो होला मलाई त्यति मलाई हामी बुढाबुढीलाई चाहिँ फालिदिनु अरे अब ठेक्कालेको छ तपाईँले फेसबुक पनि चलाउनुहुन्छ हजुर फेसबुक पनि चलाउनुहुन्छ तपाईँ को तपाईँ अनि स्टुडियोमा देखाउँदैनन् हामीलाई तपाईँहरू आउनुभयो तपाईँहरूले नि त देखाउनु सक्नुहुन्छ मेरो फोटो खिच्ने काम तपाईँहरूले नगर्नु ठिक छ कसम अनि तपाईँहरू उल्टो उल्टो हालिदिनुहुन्छ अनि कुदाउनुहुन्छ बजाउनुहुन्छ त्यस्तो नि हो मान्छेबाट मिले म त गर्नुपर्छ तपाईँलाई थाहा छ काठमाडौँमा टङ्कको दाइले के बोलेको छ